बोकेर दाइ तपाईँले माथिले यो कुरा भनिदिनुहोस् है भनेर भन्नुभयो। मैले के भनेर सोधेँ, उहाँले चाहिँ मलाई बिग्रे आफू बिग्रन्छु, सबै सारा देश सपार्छु, बुबा म राजनीति गर्छु भनेर भन्नुभएको थियो। मैले भने हामी पनि काठमाडौँ क्षेत्र नम्बर 9 जित्दैछौँ, काठमाडौँ क्षेत्र नम्बर 9 हामी पनि जित्दैछौँ, काठमाडौँ हामी जित्दैछौँ, यसपालि राष्ट्रिय पार्टी हुँदैछौँ। हेर्नुहोस् न, हामी बारम्बार भन्छौँ, हामीले सुनेको पनि, 12 वर्षमा खोला फर्कन्छ अरे है नेपाली राजनीतिमा पनि। 65 पछि 12 वर्ष भयो, राजनीति खोला फर्कँदैछ र त्यो खोलाले अब त्यो खोलाको लिड चाहिँ विवेकशील साझा पार्टीले गर्दैछ र यसपालि विवेकशील साझा पार्टी काठमाडौँ लगायत देशैभरिबाट जितेर राष्ट्रिय पार्टी हुँदैछ। यो कुरा चाहिँ हामी सबैले, तपाईँले पनि यता भएको मान्छेहरूले पनि सबैले घर घरमा गएर भनिदिनुहोस् र 3 दिनपछि 4 दिनपछि हुने मतदानमा चाहिँ विवेकशील साझा पार्टीलाई तराजुमा भोट हाल्नुहोस् भनेर भनिदिनुहोस्। हेर्नुहोस् न, सबैले के गर्ने भनेर भन्छन्, मलाई पनि के गर्ने भन्नु मन थियो तर समयको अभावले म के गर्ने है साथीले भने जस्तै म ती सबै कामहरू गर्छु तर म चाहिँ के गर्दिनँ भनेर भन्छु। म 5 वटा जितेपछि 5 वर्षमा 5 वटा काम नगर्ने तपाईँहरूको अगाडि कसम खान्छु। पहिलो काम, म मेरो पद र मेरो क्षेत्रमा आउने बजेटको दुरुपयोग गर्दिनँ। दोस्रो, एउटा संसदको हिसाबमा सुशीला कार्कीमाथि माओवेग लगाउने, लोकमान सिंह कार्कीमाथि माओवेग नलगाउने, शिक्षा ऐन तपाईँको कोरम नभिकन पास गर्ने, त्यसलाई तपाईँ हाम्रा सर्च हुने काम गर्दिन। तेस्रो काम भनेको, जितिसकेपछि 5 वर्ष नाकमुख देखाउने चलन छैन हाम्रो राजनीतिमा, म 5 वर्ष नाकमुख नदेखाउने काम गर्दिनँ। चौथो काम भनेको, हेर्नुहोस् तपाईँ हामी जितेर पठाउँछौँ अनि उहाँहरू के गर्नुहुन्छ, संसदमा गएर सुत्नुहुन्छ है, म जितेर गइसकेपछि संसदमा गएर सुत्दिनँ। र पाँचौँ काम भनेको, म यस पार्टीको केन्द्रीय सदस्य पनि हुँ, म जिन्दगीमा मेरो श्रीमती र मेरो सासूलाई समानुपातमा राख्छु। हुन्छ, म किन गर्छु भाइ आतुर हुनुहुन्छ, मैले लास्टमा भन्नै पर्छ, यो फुटबल मैदान रहेछ अनि अहिले फुटबलको र मेस्सीको चर्चा पनि छ। हेर्नुहोस् हेर्नुहोस्, अबको राजनीतिको मेस्सी र रोनाल्डो हामी हौ। अब समृद्धि र विकासको गोल हामी गर्छौँ र मेरो क्षेत्रका दुईजना प्रतिस्पर्धी हुनुहुन्छ, अघि हाम्रो साथीले पनि भन्नुभयो 26 वर्षपछि युवा उम्मेदवार पाएको छ। हेर्नुहोस् न, मेरो क्षेत्रमा म त मतदाता भने एक सेकेन्ड है, हेर्नुहोस् न, मेरो क्षेत्रले 26 वर्षदेखि नयाँ अनुहार पाउन सकेन हजुर, अब पाउँछ। 26 वर्षपछि मेरो क्षेत्र नम्बर 9 नयाँ अनुहार पाउँछ र मिलन पाण्डेको रूपमा विवेकशील साझा पार्टीको उम्मेदवार पाउँदैछ। त्यसको लागि तपाईँहरूले पनि क्षेत्र नम्बर 9 मतदाताहरूलाई बधाई भनिदिनु होला, म पनि गएर बधाई भन्छु। र लास्टमा लास्टमा है, अब उहाँहरू भनेको राम्रो विगत भूत हो, हामी भनेको सुनौलो भविष्य हो। अब तपाईँ हामीले भविष्यतिर लाग्ने र भविष्यलाई मतदान गर्ने बेला आएको छ र मलाई यसो सोचेको, यदि आज यो भिडमा नेपाली काङ्ग्रेसका बिपी कोइराला हुन्थे भने र नेकपा एमालेका मदन भण्डारी हुन्थे भने पनि आज अबको आशा विवेकशील साझा भोटफोट तराजु भनिरहेका हुन्थे। त्यही भएर अब हामी सबैले काङ्ग्रेस, हेर्नुहोस् अहिले हामीलाई टिममा लाइभ हेरिराख्नु भएको छ, सबै काङ्ग्रेस एमाले माओवादी राप्रका क्षेत्र नम्बर 9 त उहाँले भोट दिने कन्फर्म भइसक्यो, काङ्ग्रेसको ऱ्यालीमा जानुहुन्छ, पछाडि राहत गएर भोट दिउँ भन्नुहुन्छ। हेर्नुहोस्, राप्रपा एमाले माओवादी सबै हामीलाई भोट दिने भइसकेका छन् तर यसपालि भगवान्ले हामीलाई होइन, उहाँले आफूले आफूलाई भोट दिएको हो। त्यही भएर यसपालि क्षेत्र नम्बर 9 लगायत काठमाडौँका 10 क्षेत्र र यसभरि जहाँ जहाँ हाम्रो उम्मेदवारहरू हुनु भएको छ उहाँलाई भोट दिनुहोस्। हेर्नुहोस्, हामी काम गर्न आएका हौँ, कामै गर्छौँ, काम नगर्नेलाई त भोट दिनु भयो, हामी त काम गर्ने भनेर आएको भोट दिने। Ah!
गर्छु।